हेलो एन्ड नमस्ते, तपाईहरुलाई ओलिस्टोरको युट्युब च्यानलमा स्वागत छ। म लोकेश फेरि पनि आज यति धेरै फोन लिएर आएको छु। यो भर्खरै एप्पल निकालेको आइफोनहरु अब नेपालमा पनि आइसकेको छ, अफिसियली त्यो पनि। यी सबै फोन किन्दा यी सबै फोनहरु आइएमई दर्ता भएको एनटीए मा दर्ता भएको हुन्छ भने त्यस्तै यी फोन किन्दा भ्याट बिल सहित तपाईले वारेन्टी पनि पाउनुहुन्छ। र फर्स्ट बायरलाई त हामीले 50 जनालाई त वायरलेस बेल्किनको चार्जर पनि दिएको छौं भने त्यस्तै अरु एक्साइटिङ उपहारहरु पनि तपाईहरुलाई लकी ड्रबाट आउने नै छ। सँगसँगै यदि तपाई Ncell युजर हुनुहुन्छ भने Ncell युजरलाई चाहिँ प्रति महिना 1 GB डाटा 12 महिनासम्म तपाईले फ्रीमा चलाउन पाउनुहुन्छ। यो पनि नयाँ अफिसियली आएको जुन फोनमा तपाईहरुलाई उपलब्ध छ। र फोन किन्दा तपाईले अफिसियल भनेर कसरी चिन्ने भन्ने कुरा गर्दाखेरि यहाँ चाहिँ जेनेरेसन एक्सले नेपालमा इम्पोर्ट गर्ने हो भने उसको यहाँ स्टिकर हुन्छ भने यहाँ सबै कुरो डिटेल तपाईले लेखिदिएको छ। त्यस्तै यहाँ पछाडिपटि होलोग्राम पनि राखिदिएको छ। त्यस्तै जिनेक्सको साइटमा गएर तपाईले यसको आइएमई नम्बर या सिरियल नम्बर हाल्नु हो भने भ्यालिड पर्चेज हो कि होइन भन्ने कुरो पनि थाहा पाउनुहुन्छ। र यो मात्रै होइन, ओलिस्टोरले आइफोनमा नयाँ अर्को स्किम पनि चालु गरेको छ। यदि बाइ चान्स तपाईको स्क्रिन ब्ल्याङ्क फुट्यो भने स्क्रिनको पनि इन्स्योरेन्स हामीले गरिदिएको छ। त्यसको लागि तपाईले 25% कस्ट तपाईले तिरेर स्क्रिन नयाँ बनाउन सक्नुहुन्छ। यो पनि ओलिस्टोरको नयाँ स्किममा आएको इन्स्योरेन्स पोलिसी हो त्यो आइफोनको लागि। र यी बट्टाहरुमा तपाईले किन्दाखेरि के पाउनुहुन्छ भन्ने कुरामा अरु केही चाहिँ त्यस्तो नभए पनि पक्कै पनि इयरफोन पाउनुहुन्छ, सँगसँगै चार्जिङ गर्ने केबल पाउनुहुन्छ र त्यस्तै एडाप्टर पाउनुहुन्छ। तपाईले 11 किन्दाखेरि USB बाट लाइटिङ केबल, 5 वाट को चार्जर र लाइटिङ केबल को इयरफोन पाउनुहुन्छ भने 11 प्रो र 11 प्रो मैक्स किन्दाखेरि चाहिँ 18 वाट को चार्जर टाइप सी वाला, त्यस्तै टाइप सी बाट लाइटिङ केबल जुन चार्जिङ गर्न चाहिने केबल प्लस तपाईले लाइटिङ पोर्टबाट चल्ने इयरफोन पाउनुहुन्छ। यी कुराहरु बक्सामा आउने हुन् र सँगसँगै बक्सामा आउने कुराहरुमा अर्को सानो कुरा पनि छ। यो हो केही स्टिकरहरु, केही कागजहरु र सिम निकाल्ने सानो पिन पनि यो बट्टा भित्र आउने भयो।
र यो हो बट्टाभित्र आउने सबै सामानहरू। यसरी आइफोनको बट्टाभित्र आउने सबै सामान यसरी आउँछ। आउँदाखेरि सबै मजाले प्याक भएर एप्पलको जेन्युन वारेन्टी सहित हामी कहाँ उपलब्ध हुन्छ, जसलाई चाहिँ तपाईँले नेपालमै वारेन्टी क्लेम गर्न सक्नुहुन्छ। र अर्को मजाको कुरा के छ भने सरकारले छिटै आइएमई लक नेपालमा लागू गर्दैछ। यदि लागू गर्यो भने पनि यी हाम्रा फोनहरू सबै आरामसँग चल्छन्। तपाईँले आइएमई दर्ता गर्नुपर्ने कुनै पनि झन्झट छैन। र यो थियो आज आइफोन 11 सम्बन्धी लन्चको बारेमा केही जानकारी, साथसाथै यी कलरहरू कस्ता आउँछन्, यी मोडलहरू के हुन् भन्ने कुरो जानकारी। यस्तै फेरि अर्को भिडियो फेरि म लिएर आउने नै छु। तबसम्मको लागि म बिदा लिन चाहन्छु र जाने बेलामा हाम्रो च्यानललाई लाइक, सब्स्क्राइब र अलिकति बढी सेयर गरिदिन पनि नभुल्नुहोला, किनभने यस्तै नयाँ नयाँ प्रविधिका कुराहरू तपाईँबाट छुट्न सक्छ। किनभने बेल आइकन पनि अन गर्नुहोला। यति भन्दै आजलाई बाई बाई, नमस्ते।